कानुनहरूलाई बुझ्ने व्याख्या गर्ने सवालमा अलिकति भिन्नता आएको हुनाले यो विद्यार्थीहरूको भर्ना लिने सम्बन्धमा चाहिँ उत्पन्न समस्या तत्कालका लागि दुईटा समस्याहरू देखिएका छन्। अब यो ऐन चिकित्सा शिक्षा ऐन एकदमै सदाशयताका साथमा गरिएको भन्नेमा दुई मतै छैन र यो ऐनलाई कार्यान्वयन गर्ने सिलसिलामा आयोगले निकै राम्रो कामहरू पनि गरेको छ। मैले चाहिँ नि पाँच महिनामा हेर्दाखेरि खास गरी यो गुणस्तर नियन्त्रणका सवालमा एडमिसनमा भएको भद्रगोल स्थितिलाई चाहिँ नि सम्बोधन गर्ने सवालमा मनपरी चाहिने शुल्कहरू लिएर विद्यार्थीहरूलाई चाहिने हैरान खेलाउने अथवा हैरान परेशान गर्ने सवालमा अहिले एउटा सिस्टममा चाहिने ल्याएको छ। त्यसको निम्ति सायद अब कठोरतापूर्वक त्यो ऐनलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता पनि थियो होला भन्ने मलाई लाग्छ। त्यसमा एकदम राम्रो छ हाम्रो चाहिँ उपलब्धिको पाटोहरू सिस्टमेटाइज भएको छ। कमीहरू भए पनि त्यो पोइन्टमा जाला पोइन्ट समथिङमा त्यो खालको स्थिति छ। विगतमै परिषद बसेर सम्बन्धन दिइसकेका संस्थाहरूको हकमा चाहिँ नि आयोगले कन्सिडर गरिदिएको भए हुन्थ्यो भन्ने पनि लागेको थियो। यो 48 संस्थाहरू चाहिँ अपग्रेड हुने रहेछन्, सम्बन्धन दिने निर्णय पनि पहिले नै भइसकेको रहेछ। म आउनुभन्दा अगाडि नै मन्त्रीजीको अध्यक्षतामा चाहिँ नि परिषदले गरिसकेको रहेछ। त्यसलाई चाहिँ नि गर्दा हुन्थ्यो कि भन्ने लागेको थियो, पछि अनुरोध पनि गरियो, अब पछि अनुमोदन हुने गरी गर्दा हुन्छ कि अहिले चाहिँ हामी मुद्दामा छौँ, मुद्दामा भएको हुँदा परिषद बस्न सकिरहेको छैन भन्ने भयो, अब पछि अनुमोदन गर्ने गरी पनि अलिकन गर्न अप्ठ्यारो हुन्छ, कानुनी अप्ठ्यारो छ भनेपछि त्यो थाँती बसेको थियो। अब हाम्रो बाटो खुलेको छ, त्यसकारण त्यो परीक्षा लिने सन्दर्भमा हामी परिषद बसेर परिषदले चाहिँ गर्नुपर्ने निर्णयहरू गरिकन जुन सम्बन्धन दिएका संस्थाहरू छन् तिनीहरूलाई अपग्रेड गरिने संस्थाहरूलाई हामीले चाहिँ नि आयोग समक्ष प्रस्तुत गर्छौँ। आयोगले आफ्नो प्रक्रिया पुर्याएर यसै वर्ष पठन पाठन हुन सक्ने गरी एउटा वातावरण बनाउने भन्ने हाम्रो बिचमा मन्त्रालय आयोग सिटिभिटीको बिचमा समझदारी भएको छ। उहाँहरूले चाहिँ नि जाँचबुझ गरेर कोटा निर्धारण गर्ने कुराहरू गरेर हामीलाई पक्कै पनि सिटिभिटीलाई खास गरी परीक्षा लिन सक्ने अवस्थासम्म मद्दत पुर्याउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो तत्कालको लागि चाहिँ नि यी चिजहरू हुन्। यी चिजहरूलाई हामीले एउटा त ऐन कानुनबाट नै हल गर्नुपर्ने विषय छ। हाम्रा उजुरीकर्ता व्यवसायी साथीहरूले चाहिँ नि ल्याएको कुरामा अलिकन सिटिभिटीलाई पनि नयाँ ढङ्गले रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता अवस्था छ। अब यसको गुणस्तरलाई चाहिँ कस्तो किसिमबाट हेर्दै गर्दाखेरि चाहिँ बढी गुणस्तरीय पनि बनाउन सकिन्छ र यो चाहिँ दुईवटा संस्थाहरूको बिचमा चाहिँ सद्भावपूर्ण सम्बन्ध पनि हुन्छ, सहकार्य पनि हुन्छ भन्ने सम्बन्धमा अलिकन यी सबै परिप्रेक्ष्यहरूलाई पनि ध्यानमा राखेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो छलफलले हामीलाई यहाँसम्म ल्याए पनि यहाँ आएपछि हामीले जुन निर्देशन जुन चाहिँ सल्लाह सुझाव मार्गदर्शन प्राप्त गरेका छौँ त्यसबाट म समितिलाई के विश्वास दिलाउन चाहन्छु भने अब फेरि सिटिभिटी र चिकित्सा शिक्षा आयोगको झगडा लिएर म यहाँहरूको समक्षमा आउने छुइनँ। केही समस्याहरू देखा पऱ्यो भने त्यही हामीले चाहिँ नि हल गर्नेछौँ, यो मैले वचनबद्धता प्रकट गर्छु। बाँकी ऐन कानुनहरू ढुङ्गाका अक्षर होइनन्। अहिले हाम्रो चाहिँ नि मान्यजीहरूले निर्देशन दिनुभए जस्तै सुझाव राख्नुभए जस्तै ऐन कानुनहरू हरेक 5 वर्षमा त्यसको कार्यान्वयनको स्थिति के छ भनिकन मूल्याङ्कन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा प्रचलन भइसकेकै छ। दिएका कुराहरूलाई आफूले बुझेसम्म सही दृष्टिकोणले कसरी अगाडि लाने भनेर प्रयास गरेर समयहरू बिताउँ र चिकित्सा शिक्षा आएको टिमहरू लगायत सबै देशमा लाग्यौँ। कति कुराहरू सिटिभिटीलाई हामीले बुझेअनुसारको ऐन कानुन भन्दाखेरि असहज भएर हाम्रो बिचमा पनि रह्यो। वास्तवमा सिटिभिटीको उपाधिले भने जस्तै व्यक्तिको रूपमा हाम्रो केही तसल होइन,
एउटा चाहिँ सही बाटोमा जाँदाखेरि कुनै कुराहरू अहिले अस्पष्टता कारणले केही कुराहरू भए र गएका हुन सक्छन्, त्यसमा पनि हामी प्रष्ट रूपमै छौँ। र हामी मुख्यतया हामी जाने बाटो गन्तव्य प्रष्ट भयो भने नियम कानुन कुराहरू त्यही अनुसार संशोधन गरेर जाने जाने बाटोहरू सहज हुन्छन्। अस्पतालमा नर्सिङको चाहिँ केयरको हिसाबले अस्पतालमा भर्ना भएको बिरामीको बेड सोर डेभलप भयो भनेपछि अरू कुनै इन्डिकेटर हेर्नु पर्दैन, नर्सिङको स्ट्यान्डर्ड जिरो छ, त्यहाँ कुन तह कुन स्ट्यान्डर्ड कुन हस्पिटल भन्ने ठान्नु पर्दैन। त्यस कारणले यो कुरा के ठान्नु पर्यो भने हामीले उत्पादन गरेको जनशक्ति अस्पतालमा भर्ना भएको बिरामीको बेड सोर हुने खालको जनशक्ति उत्पादन गर्नु हुँदैन। व्यक्तिले चाहिँ भाँचिएको खुट्टाको उपचारको थाहै नपाइकन नर्सिङको सर्टिफिकेट पाएको छ, उसले चाहिँ नदुखाइकन कसरी मुभ गर्ने भन्ने कुरा कसरी जान्न सक्छ? म अर्थोपेडिक सर्जन भएर मैले धेरै जोइन्ट रिप्लेसमेन्ट हड्डीका कुरा ढाडको अपरेसन गरेको छु, तर मैले चाहिँ स्लिङ बाँध्न चाहिँ म बाँध्दिनँ किनभने म अर्थोपेडिक सर्जन हुँ भनेर हुन्छ। त्यस कारणले यो हाम्रो अहिलेको एजुकेसनको स्ट्यान्डर्डको कुराहरू मिनिमम स्ट्यान्डर्ड जान्नुपर्ने थाहा पाउनुपर्ने कुरा त्यही नै हो। त्यो बिचको अन्तर्विरोध जुन सिटिभिधि र शिक्षा आयोगको बिचको अन्तर्विरोधको कुराहरू पनि कालान्तरमा परोक्ष रूपमा कसरी राम्रो डेलिभरी गर्न सकिन्छ, जनतालाई कसरी सुशासनमा प्रत्याबद्ध गर्न सकिन्छ, देशमा कसरी अवसरहरूको सिर्जना गर्न सकिन्छ, देशमा कसरी रोजगारीको सिर्जना गर्न सकिन्छ र भइरहेका ऐन कानुन नियममा के कुराहरू मिलेन त्यसलाई कसरी परिमार्जन गर्न सकिन्छ भनेर मान्य सांसदज्यूहरूले जुन खालको चिन्ता व्यक्त गरिदिनु भएको छ र अहिले उठेका समस्या समाधानको लागि जुन एउटा डाइरेक्सन जुन एउटा नीति तय गर्नुपर्छ भन्ने ढङ्गले कुरा उठाइदिनु भएको छ, म सबै मान्य सांसदज्यूहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै कुराहरू व्याख्या गर्नुपर्ने छैन, हिजो धेरै कुराहरू हाम्रो बिचमा अलिकति मतमतान्तर हुने खास खास पोइन्टहरू मैले हिजो उल्लेख गरिसकेको छु। हामीसँग यस्ता काम गर्ने शैली हाम्रो बुझाइमा रहेका फरकहरूको कारणले समस्या आएको हो। यसमा न त सिटिभिटीको चाहिँ कुनै गैर कानुनी काम गरेर आफूलाई प्रकट गर्ने खालको मनसा आएछ, न त सम्भवतः शिक्षा आयोगमै त्यसो होला, तर हाम्रा ऐनहरूलाई व्याख्या गर्ने र बुझ्ने कुरामा भएका समस्याहरूको कारणले हामी केही समस्यामा अल्मल्यौँ। त्यसको कारणले प्रत्यक्ष ढङ्गले विद्यार्थीहरू, अभिभावकहरू, आम जनसमुदायहरू, सम्पूर्ण सरकारवाला पक्षहरू त्यसमा चाहिँ मार्कामा पर्नु भएको छ। त्यस कारण यो मार्काबाट अगाडि बढाउनको लागि हामीलाई चाहिएको जनशक्ति, हाम्रो देशको सुशासनको लागि हामीले कस्तो खालको निर्णयहरू नीतिहरू बनाएर जानुपर्छ, यहाँ मान्य सांसद सार्वभौम हुनुहुन्छ, सबै नीति नियमहरू निर्देशन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, परिमार्जन गर्न सक्दिनुहुन्छ। त्यस कारण यी सम्पूर्ण समस्याहरूलाई यहाँहरूले तत्त्व ठाउँमा कहाँ कहाँ के कुराहरूको भूमिका निर्वाह गर्नुपर्छ गरिकन समस्या समाधान भइजाओस्।